यो संविधान को प्रावधान से मेल खान्छ। प्रतिसभा भंग भइसकेपछि के त्यो व्यक्ति प्रधानमंत्री को रूप में नै त्यके हामीले बुझ्नु पर्ने हुन्छ। हाम्रो संविधान में लेखेको व्यवस्था के छ थाहा छ? प्रतिसभा भंग भइसकेपछि प्रतिसभा को सदस्य नभएको व्यक्ति प्रधानमंत्री हुन सक्दैन। हाम्रो संविधान में लेखेको व्यवस्था छ, यदि प्रतिसभा छैन भने त्यो व्यक्ति प्रधानमंत्री हुन सक्दैन, त्यो काम चलाउ मात्रै हुन्छ। तर तपाईले देख्नु भयो कहिले अहिलेसम्म कहीँबाट निस्केको छ कुनै विज्ञप्ति, कुनै आदेश, कुनै विज्ञप्ति, कुनै वक्तव्य, कुनै आधिकारिक घोषणा भएको छ कि प्रधानमंत्री केपी ओली काम चलाउ भएका छन्? किनभने उनलाई रहर छ पद बाँड्ने, पद को ललिपप बाँडिरहेका छन्। मंत्री बनाइदिन्छु, मान्छे मुखबाट रियाल चुहाउन थाल्छन्, मंत्री पाउँछु कि भनेर म सुन्दैछु, तिमीलाई म भोलि टिकट दिन्छु, मेयर बनाइदिन्छु, अनि तिमीलाई राजनीतिक नियुक्ति दिन्छु, विभिन्न ठाउँहरूमा तिमीलाई म नोकरी उपलब्ध गराउँछु भनेर लोभ लालचहरू बाँडिरहेका छन्। तर धेरै योद्धाहरू हुन्छ जसले भन्नुभएको छ तिम्रो यो लालुई पप हामीलाई चाहिएको छैन, तिम्रो त्यो मन्त्री पद चाहिएको छैन, तिम्रो केन्द्रीय कमिटी कथित गुटको सदस्य बन्नु छैन, अस्वीकार गरेका छन्, बहिष्कार गरेका छन् र भनेका छन् त्यो बालुवा टारमा बसेका केही व्यक्तिको भेला, त्यो सानो गुटको भेला मात्रै हो, त्यो नेपाल कम्युनिस्ट पार्टी नेकपाको बैठक होइन। बैठक भएको छ भने कार्की ब्याङ्क्वेटमा नेपाल कम्युनिस्ट पार्टी नेकपाका 441 सदस्यहरू मध्ये कतिपय व्यक्तिको निधन भयो, कतिपय राजदूत भए नियुक्तिमा गए, 437 जनाको संख्या छ, त्यसको 315 भनेको 72% हो, 70% भन्दा बढी केन्द्रीय कमिटीका सदस्य जहाँ हुन्छन् पार्टी त्यही हुन्छ, अन्त हुँदैन। हामीले भन्यौँ नेपाल कम्युनिस्ट पार्टी कहाँ छ? हामीले अस्ति मण्डेलामा भेला भएर भन्यौँ यहाँ छ, हामी यहाँ छ, हामी जिउँदै छौँ। हामीले लेखेर काठमाडौँको सडकमा मार्च गर्यौँ, हामीले सूर्य चिन्ह फहराउँदै हिँड्यौँ, सूर्य कहाँ छ? नेपाल कम्युनिस्ट पार्टी नेकपा जहाँ छ, सूर्य चिन्ह यहाँ छ, बालुवा टारमा छैन, छ भने यहाँ छ, जनताको माझमा छ। त्यसो हुनाले कसैले भ्रममा पर्नु पर्ने छैन। हामी पार्टीका अध्यक्ष, वरिष्ठ नेता, केन्द्रीय प्रवक्ता लगायत स्थायी कमिटी केन्द्रीय कमिटीका सदस्यहरू 295 जनाको हस्ताक्षर लिएर हामी त्यतिखेर गएका थियौँ निर्वाचन आयोगमा। निर्वाचन आयोगमाथि सबै पत्रहरू बुझायौँ र हामीले भन्यौँ, हामीले के भन्यौँ भने हामी जिउँदैछौँ, अहिले मुखमा मास्क लगाएका छौँ, मास्क बरु हटाइदिन्छौँ, मुखुन्डो छैन, यो सक्कली अनुहार हो, यो अनुहार सक्कली हो कि नक्कली हो भन्ने कुरामा भ्रम छ भने हाम्रो रगतको जाँच गर्नुहोस्, डिएनए टेस्टको जाँच गर्नुहोस्, हामी जिउँदैछौँ। तर हामीले भन्यौँ सूर्य चिन्हहरू कसैको हुन सक्दैन, यो नेपाल कम्युनिस्ट पार्टी नेकपाको हुनेछ, त्यसको बहुमतको हुनेछ, सानो गुटको हुन सक्दैन, 100 जनाको सेरो पेरोमा जम्मा भएका मान्छेले अनि 350 को संख्यालाई चुनौती दिने कुनै वैधानिक आधार रहँदैन। त्यसो हुनाले तपाईँहरू कोही भ्रम नरहनुहोस् कि नेपाल कम्युनिस्ट पार्टी नेकपाको नाम कसले लिने हो, सूर्य चिन्ह कसको पक्षमा जाने हो, यस बारेमा भ्रममा पर्नु पर्ने कुनै आवश्यकता छैन। त्यसै गरी आदरणीय कमरेडहरू, जनसमुदायहरू,
अगि मैले चर्चा गर्दै थिए, जसरी प्रतिसभा को विघटन गरियो त्यो विघटन गर्ने प्रावधान के हाम्रो संविधान मा छ, मैले संविधान को किताब पनि ल्याएको छु। संविधान को किताब मा तपाईहरु आफै पढ्नु भयो भने पाउनु हुनेछ, संविधान को दुईटा प्रावधान को चर्चा हुने गरेको छ। एउटा प्रावधान भनेको धारा 85, अर्को चर्चा हुने गरेको छ धारा 76। 85 को पनि धारा उपधारा 1 को चर्चा हुने गरेको छ, अनि धारा 76 को पनि उपधारा 5 को चर्चा हुने गरेको छ। तपाईहरु संविधान को पाना र त्यो शब्द पल्टाएर लाइन पल्टाएर पढे हुन्छ कि प्रधानमन्त्रीलाई अहिलेको व्यवस्था अनुसार प्रतिसभा विघटन गर्ने अधिकार छैन। यो मैले मात्रै भनेको होइन, मैले मात्रै व्याख्या गरेको होइन, संविधानमा लेखिएको हुनाले मात्रै भनेको होइन। म त्यतिखेर 2072 सालमा जतिखेर संविधान जारी भएको थियो त्यो बेलामा रहेका संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेवाङले के बोल्नु भएको थियो, त्यतिखेर महान्याधिवक्ता अहिलेका महान्याधिवक्ता अग्नि खरेलले के बोल्नु भएको थियो, त्यो तपाईँ त्यतिखेरको सेतो पार्टीमा छापिएको आज छापिएको होइन, आज छापिएको होइन, 72 सालमा छापिएको त्यो पत्रिकाको त्यो अङ्क अंश, त्यो अनलाइनको त्यो अंश तपाईँ अहिले हेर्न सक्नुहुन्छ। उहाँले प्रश्न भन्नुभएको छ, प्रधानमन्त्रीले संसद भङ्ग गर्न पाउने छैनन्, त्यो प्रावधान हामीले नयाँ संविधानबाट हटाइसकेका छौँ, पुरानो व्यवस्था अब हामी अगाडि बढाउने पक्षमा छैनौँ, पुरानो त्यो परम्परा लिएर जाँदैनौँ हामी, अब अस्थिरताको दौर समाप्त भयो, स्थिरताको नयाँ दौर आएको छ। त्यसो हुनाले संसदभित्रबाट नै प्रधानमन्त्री निर्वाचित हुन नसक्ने र उसले विश्वास पाउन सक्ने अवस्था छैन भने त्यो अवस्था मात्रै हो, होइन भने अरू कसैले पनि प्रतिसभा भङ्ग गर्न पाउने छैनन्। त्यसो हुनाले के होला प्रतिसभाको भन्ने तपाईँहरूको मनमा जिज्ञासा होला, मलाई पुरै विश्वास छ संविधानको व्याख्या गर्ने अधिकार पाएको संवैधानिक परिषदले अवश्य पनि संवैधानिक संविधानको मर्म, संविधानको प्रावधान त्यसको भावना अनुसार नै जनताको यत्रो अभिमत देखिसकेपछि अनि विभिन्न राजनीतिक दलहरू नागरिक समाजदेखि लिएर सबै समुदायको भावना बुझिसकेपछि निकै लामो संवैधानिक र संसदीय अभ्यासबाट गुज्रेर एउटा अनुभवको प्रक्रियाबाट गुज्रिसकेपछि जुन प्रावधान राखिएको छ त्यसको अवश्य पनि समुचित व्याख्या हुनेछ, उचित निर्णय हुनेछ, मलाई पुरै विश्वास छ। नभए संविधान भन्दा माथि कोही हुन सक्दैन भन्ने कुरालाई सबैले बुझ्नुपर्ने आवश्यकता छ। त्यसो हुनाले के होला भन्दाखेरि कुरा प्रश्न छ, देशव्यापी रूपमा सन्देश जाओस्, प्रतिसभाको पुनस्थापना भइसक्छ, हुन्छ हुन्छ हुन्छ। त्यसो हुनाले कमरेडहरू, आदरणीय जनसमुदायहरू, हामीले यस्तो बेलामा विचलित हुनुपर्ने आवश्यकता छैन, यस्तो बेलामा चिन्तित भएर बस्नुपर्ने पनि आवश्यकता छैन, यतिखेर हामीले टाउको समाएर बस्नुपर्ने पनि होइन, यो आन्दोलनमा उत्रिनु पर्ने समय हो, यो सडक तताउनु पर्ने समय हो, यो प्रतिगामी कदमलाई चुनौती दिनुपर्ने समय हो, यो बताउनु पर्ने समय हो कि नेपाली जनता यो नेपाल कम्युनिस्ट पार्टी नेकपा मात्रै होइन, प्रमुख प्रतिपक्ष नेपाली कङ्ग्रेस त्यो पनि सडकमा उत्रिसकेको छ, जनता समाजवादी पार्टी संसदमा रहेको अर्को महत्त्वपूर्ण शक्ति त्यो पनि सडकमा उत्रिसकेको छ, 22 दलीय वामपन्थी मोर्चा त्यो पनि सडकमा उत्रिसकेको छ, र मसँग कुरा गर्न आउनुभएको थियो साझा विवेकशील पार्टीका साथीहरू
उहाँहरू पनि सडकमा उत्रिने निर्णय गरिसक्नु भएको छ। समाजका सबै वर्ग सबै तबकाहरू नागरिक समाजदेखि लिएर बुद्धिजीवीहरूसम्म पत्रकारदेखि लिएर सांस्कृतिक कर्मीहरूसम्म मजदुर किसानदेखि लिएर युवा विद्यार्थीहरूसम्म महिलादेखि लिएर आम किसान र जनसमुदायहरूसम्म सबै आदिवासी जनजातिदेखि लिएर सबै दलित उत्पीडित समुदायहरूसम्म मेचीदेखि महाकालीसम्म तराईदेखि पहाडसम्म सबै ठाउँका जनताले यो कदम प्रतिगामी कदम हो, यो संविधान विरोधी कदम हो, संविधान को प्रावधान को विपरीत कदम हो, यो कदम हामीलाई स्वीकार्य छैन, यसले संविधानलाई छतबिछत पार्नेछ, देशमा अस्थिरता निम्त्याउनेछ अनि हाम्रो मुलुकले शान्तिको सास फेर्न पाउने छैन, परिवर्तनको अनुभूति गर्न पाउने छैन, जनताका सुखका दिनहरू हामीले ल्याउन पाउने छैनौँ भन्ने चिन्ता जाहेर गरिरहेका छौँ। त्यसो हुनाले हामी त्यत्तिकै संविधानको पक्षमा उभिएका होइनौँ। आदरणीय कमरेडहरू, मैले भने कमरेड केपी शर्मा ओलीले जुन हिसाबले यो प्रतिसभाको विघटन गर्नुभएको थियो, के त्यो आवश्यक थियो, के त्यो जुन पार्टीमा उहाँ आबद्ध हुनुहुन्छ त्यो पार्टीको कुनै केन्द्रीय निकायमा उहाँले सहमति समझदारी गर्नुभएको थियो, उहाँ प्रधानमन्त्रीको पदमा बसेका व्यक्तिले पार्टीभन्दा अलग भएर शिक्षाचारी ढङ्गले काम गर्न पाउनुहुन्छ, त्यो भने बहुदलीय प्रणाली भनेको के हो, पार्टी प्रणाली भनेको के हो, पार्टी अनुशासन भनेको के हो, विधि पद्धति भनेको के हो, यसको व्याख्या गर्नुपर्ने हुन्छ, पुष्टि गर्नुपर्ने हुन्छ। तर केपी ओलीलाई पार्टीसित मतलब छैन, पार्टी अनुशासनसँग मतलब छैन, पार्टी बैठकसँग मतलब छैन, पार्टीमा छलफलसँग मतलब छैन, पार्टीमा सहमतिसँग मतलब छैन, पार्टीमा निर्णयसँग मतलब छैन, उहाँ स्वेच्छाचारी ढङ्गले चल्न चाहनुहुन्छ, उहाँमा व्यक्तिवाद हावी भएको छ, उहाँमा निरङ्कुश प्रवृत्ति हावी भएको छ, उहाँमा गुटवादी प्रवृत्ति हावी भएको छ, अझै भन्ने हो भने उहाँमा कम्युनिस्टमा हुनुपर्ने गुणहरू पनि छैनन्, लोकतन्त्रवादीमा हुनुपर्ने आचरण पनि छैन। त्यस हुनाले उहाँका यी कदमलाई हामीले अस्वीकार गर्ने बाहेक अर्को कुनै उपाय छैन। त्यस हुनाले नेपाल कम्युनिस्ट पार्टी नेकपाको तर्फबाट उहाँले जुन असंवैधानिक कदम चाल्नुभयो, अनुशासनको उल्लङ्घन गर्नुभयो, त्यसका निम्ति उहाँमाथि पार्टीले अनुशासनको कारवाही गर्यो, पार्टीको अध्यक्ष पदबाट हटायो, तर पनि हामीले उहाँ सुध्रिनुहुन्छ कि भनेर अझै पनि आशा गरिरहेका छौँ। अझै पनि हामीले केन्द्रीय कमिटीको सदस्यबाट पार्टी सदस्यबाट हटाएका छैनौँ, हामीले अन्तिम मौका दिइरहेका छौँ सुध्रिनुहुन्छ कि भनेर। केही केही कमेडलाई लागेको छ केपी ओलीलाई सुधार्न सकिन्छ कि भनेर, उहाँहरू अझै पनि आशा गरेर बस्नु भएको छ, अझै पनि प्रयास गरिरहनु भएको छ। मैले त भनेको छु त्यो प्रयास जारी राख्नुहोस्, बालुवा टारको बालुवा पेल्दा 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 तेल निस्किन्छ कि तेल निकाल्न सक्नुहुन्छ भने म साबास भन्नेछु। तपाईँहरूलाई अझै पनि आशा छ यो बाङ्गो पुच्छरलाई अनि दुई तिनको तोरीको तेल लिएर तेल घस्दा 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 बाङ्गो पुच्छरलाई सोझो बनाउन सकिन्छ कि, त्यो पनि गर्न सक्नुहुन्छ भने म तपाईँलाई साबास नै भन्नेछु। त्यसका बावजुद पनि हामीले आशा मारेका छैनौँ,
अझै पनि उहाँले पश्चाताप गर्नुहुन्छ, अझै पनि गल्ती भयो भने स्वीकार गर्नुहुन्छ, अझै पनि उहाँले त्यो असंवैधानिक कदमबाट पछि हट्नुहुन्छ। प्रतिसभाको पुनस्थापनाको निम्ति उहाँ अगाडि अग्रसर बन्नुहुन्छ भने हामी सबै कुरालाई बिर्सिन तयार छौँ। ती सबै कुराको बारेमा टेबलमा बसेर छलफल गर्न तयार छौँ। तर यदि उहाँले त्यही बाटो अवलम्बन गर्नुहुन्छ भने भिडबाट लड्ने गोरुलाई राम राम भन्न सकिन्छ, कहाँ थाप्न सकिँदैन। त्यसो हुनाले कमरेडहरू, आदरणीय जनसमुदायहरू, हाम्रो देशमा यो कस्तो विडम्बना भयो। हिजोसम्म सामन्तवादका प्रतीक शक्तिहरूले प्रतिगमनका कदम चाल्दथे, निरङ्कुश कदम चाल्दथे। त्यस बेलामा राजा महेन्द्रको कदमका विरुद्धमा सडकलाई तताउनु पर्ने स्थिति बाध्यता भएको थियो। हामीलाई 62-63 राजतन्त्रले निरङ्कुश कदम चालेपछि राजतन्त्रलाई फाल्नका लागि हामीले सडकबाट आन्दोलनको सुनामी सृष्टि गर्नु परेको थियो। अहिले फेरि सुनामीका सङ्केतहरू देखिँदैछ। विडम्बना अब ज्ञानेन्द्र राजतन्त्रको होइन, केपी वंश र केपी प्रवृत्तिको अब नाश भई छाड्नेछ। त्यो प्रवृत्तिबाट हामीले मुक्ति पाउनु पर्ने भएको छ। त्यसो हुनाले हाम्रो यो लडाईँ एउटा व्यक्तिका विरुद्धमा होइन, त्यो व्यक्तिमा रहेको व्यक्तिवाद, त्यो व्यक्तिमा रहेको अहंकार, त्यो व्यक्तिमा रहेको संविधान कानुन मिच्ने प्रवृत्ति, त्यसका विरुद्धको लडाई हो। यस्तो प्रवृत्तिको पक्षमा हाम्रो देशका कुनै पनि जनसमुदायले, कुनै पनि सङ्घ संस्थाले, कुनै पनि निकायले साथ दिनेछ भने मैले ठान्दिन। लोकतन्त्रको लामो अभ्यास गरेका, लोकतन्त्रको निम्ति लामो लडाईँ लडेका नेपाली जनताहरू लोकतन्त्र सुदृढ भएको देख्न चाहन्छन्, लोकतान्त्रिक अभ्यास सहज ढङ्गले अगाडि बढेको देख्न चाहन्छन्। त्यसो हुनाले हामी देशका सबै लोकतन्त्रलाई माया गर्ने शक्तिहरूलाई भनिरहेका छौँ, आउनुहोस् एकताबद्ध भई आउँदो केही समयसम्म, केही दशकसम्म यो लोकतन्त्रलाई बलियो बनाउने काममा हाते मालो गर्दै अगाडि बढौँ। सबै वामपन्थीहरू, सबै लोकतन्त्रवादीहरू, सबै परिवर्तनकारीहरू, नागरिक समाजका अगुवाहरू, तपाईँहरू गम्भीरताका साथ सोच्नुहोस्। यत्रो रगत, यत्रो पसिना, यत्रो त्याग तपस्या बलिदानबाट ल्याएको यी सबै उपलब्धिहरू हेर्दा हेर्दै समाप्त हुने हुन् कि भन्ने चिन्ताले हामी चिन्तित भएका छौँ। त्यसो हुनाले अहिले हाम्रा पूर्वाध्यक्ष भनौँ, अहिले पनि प्रधानमन्त्री, कस्तो विडम्बना। प्रतिनिधिसभाको विघटन गर्ने व्यक्ति विघटन भइसकेपछि अहिले प्रधानमन्त्री भनेरै सम्बोधन भइरहेछ।